हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आज हामीले यस भिडियोमा केही महत्त्वपूर्ण करेन्ट अफेयर्स लिएर आएका छौँ र जुन इन्फर्मेसन हामीले गोर्खापत्रबाट लिएका हौँ र यो भिडियो सम्पूर्ण लोकसेवा अन्तर्गत लिइने परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण पनि रहेको छ त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिन सक्नुहुन्छ र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र पहिला राखिएका भिडियोहरू हेर्नु मन छ भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा दिएको छ ल त आजको भिडियो सुरु गरौँ पहिलो प्रश्न सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो यसको उत्तर रहेको छ तिलोत्तमा नगरपालिका रूपन्देही प्रश्न नम्बर दुई नेपालमा इमेललाई सरकारी निकायमा कानुनी मान्यता प्रदान कहिले गरिएको हो विक्रमसम्म दुई हजार पचहत्तर कार्तिक छब्बिस गतेदेखि नेपाल र अस्ट्रेलिया बीच हवाई सम्झौता कहिले भएको हो यसको उत्तर रहेको छ सन् दुई हजार उन्नाइस सेप्टेम्बर तिसमा दुईवटै कृत्रिम खुट्टाको सहायताले सगरमाथाको सफल आरोहण गर्ने चिनिया नागरिकको हुन् यसको उत्तर रहेको छ जिया बोयु सन् मे गते प्रश्न नम्बर राष्ट्रिय योजना आयोगद्वारा दुई हजार सतहत्तर मङ्सिर अठाइसमा सार्वजनिक मानव विकास प्रतिवेदन अनुसार नेपालको मानव विकास सूचाङ्क अर्थात् ह्युमन डेभलपमेन्ट इन्डेक्स कति रहेको छ यसको उत्तर रहेको छ शून्य दशमलव पाँच आठ सात यस्तै गरी प्रश्न नम्बर छ संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम युएनडिपीले सन् दुई हजार बिस डिसेम्बर सोह्रमा सार्वजनिक विश्वव्यापी मानव विकास सूचाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्स प्रतिवेदन दुई हजार बिस अनुसार नेपाल कति औ स्थानमा रहेको छ यसको उत्तर रहेको छ एक सय बयालिसौँ स्थान प्रश्न नम्बर सात राष्ट्र ब्याङ्कका अनुसार व्यक्तिगत अवधि कर्जामा कति अवधिसम्म ब्याङ्कहरूले स्थिर ब्याज दर परिवर्तन गर्न नपाउने व्यवस्था गरिएको छ यसको उत्तर रहेको छ सात वर्ष सरकारले राष्ट्रिय जलस्रोत नीति दुई हजार सतहत्तर कहिले सार्वजनिक गरेको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार सतहत्तर पुस्त दुई गते प्रश्न नम्बर नौ नेपालको पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ गेहेन्द्र समसेर प्रश्न नम्बर दस कुन कुन जनगणनामा नेपालको जनसङ्ख्या वृद्धि दर ऋणात्मक थियो यसको उत्तर रहेको छ दोस्रो र तेस्रो र सबैभन्दा उच्च वृद्धि दर विक्रम सम्म दुई हजार अडतिसको जनगणनामा रहेको थियो प्रश्न नम्बर एघार एसियाली विकास ब्याङ्कको स्थापना कहिले भएको सन् उन्नाइस सय छैसठी डिसेम्बर उन्नाइसमा प्रश्न नम्बर बाह्र साठ क्षेत्रको सबैभन्दा ठुलो ताल कुन हो चिल्का ताल जुन भारतमा रहेको छ प्रश्न नम्बर तेह्र नेपालमा कृषक परिचय पत्र वितरण गर्ने कार्य कुन जिल्लाबाट सुरु गरिएको हो यसको उत्तर रहेको छ बागलुङ यस्तै गरी प्रश्न नम्बर चौध विश्वमा सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो अफ्रिका विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो यसको उत्तर रहेको छ भारत साफ्टा बिमेस्टेक ट्रिप्स र साफ्टा मध्ये विश्व व्यापार सङ्गठन डब्लुडिओसँग कुन सम्बन्धित छ यसको उत्तर रहेको छ ट्रिप्स प्रश्न नम्बर सत्र टाइम्स पर्सन अफ द इयर ट्वेन्टी ट्वेन्टी घोषित हुन सफल व्यक्तित्वको हुन् नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेन र उपराष्ट्रपति कमला हेरिस प्रश्न नम्बर अठार सन् दुई हजार बिस जनवरी बाह्रमा नेपाल सरकारबाट सम्मानार्थ नेपाली नागरिकता प्राप्त गर्ने विदेशी व्यक्तित्वको हुन् ओम डङ्गेल यस्तै गरी प्रश्न नम्बर उन्नाइस नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्टद्वारा निर्माण गरिएको पहिलो ह्युमनाइड एआई रोबोट कुन हो यसको उत्तर रहेको छ यान्त्रिक रोबोट जुन रोबर्ट विक्रमसम्म दुई हजार सतहत्तर तिनमा सार्वजनिक गरिएको थियो प्रश्न नम्बर निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्नुपर्ने प्रावधान रहेको छ यसको उत्तर रहेको छ प्रत्येक दस वर्षमा यस्तै गरी अर्को प्रश्न रहेको छ इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वानको हुन् यसको उत्तर छ सिले प्रश्न नम्बर राणा थारूलाई आदिवासी जनजाति सूचीमा समावेश कहिले गरिएको हो विक्रम जेठ गते प्रश्न नम्बर तेइस नेपालको कुन ठाउँमा सहकारी संग्रहालय स्थापना गरिने भएको छ यसको उत्तर रहेको छ चितवन नेपालकै पहिलो सहकारी संस्था बखान बहुउद्देश्य सहकारी संस्थामा राष्ट्रिय सहकारी संग्रहालय निर्माण प्रक्रिया अघि बढाइएको छ इसे गरी प्रश्न नंबर चौबीस नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान नास्ट को पहले शाखा कहाँ विस्तार कर प्रश्न नम्बर पच्चिस काठमाडौँको चोबारमा निर्माण गर्न थालिएको सुक्खा बन्दरगाह र अन्तर्राष्ट्रिय प्रदर्शनी स्थलमा कुन अन्तर्राष्ट्रिय संस्थाले सहयोग गर्ने भएको छ यसको उत्तर रहेको छ विश्व ब्याङ्क प्रश्न नम्बर छब्बिस बहुमूल्य धातु रत्न पत्थर कटिङ तथा पोलिसिङका लागि कुन कुन जिल्लामा रत्न पत्थर प्रशोधन वस्तु विकास केन्द्र स्थापना गरिएको छ यसको उत्तर रहेको छ धादिङ सुर्खेत र डोटी प्रश्न नम्बर सत्ताइस सर्वोच्च अदालतले प्रत्येक वर्ष आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्ने व्यवस्था रहेको छ राष्ट्रपति प्रश्न नम्बर अठाइस जलविद्युत क्षेत्रको विकासमा विदेशी लगानी भित्र आउन अमेरिकी डलरमा विद्युतीय खरिद सम्झौता पिपिए गर्दा हुने जोखिम न्यूनीकरण गर्न स्थापना गरिएको फन्डलाई के भनिन्छ चिनिन्छ यसको उत्तर रहेको छ हेजिङ फन्ड नेपालमा सर्वप्रथम कागजी मुद्रा कहले का देखि प्रचलन में लियाइत्तर रहें विक्रमसम दुई हजार दुई असोज एक गते प्रतिष्ठित क्वालिटी मैनेजमेंट सिस्टम क्यूएमएस संगंधित आईएसओ नौ हजार एक दुई हजार पंद्रह प्राप्त करने एयरलाइंस कौन हो इसको उत्तर हिमालय एयरलाइंस प्रश्न नम्बर एकतिस क्यानाडाको फ्रेजर इन्स्टिच्युट र समृद्धि फाउन्डेसनको सहकार्यमा सार्वजनिक सन् दुई हजार बिस सेप्टेम्बर दसमा आर्थिक स्वतन्त्रता सम्बन्धी प्रतिवेदन दुई हजार बिसमा नेपाल कति स्थानमा रहेको छ यसको उत्तर रहेको छ एक सय नौ स्थान प्रश्न नम्बर बत्तीस औद्योगिक व्यवसायिक एन दुई हजार छुसार आफ्नो उत्पादनको कति प्रतिशत भन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ यसको उत्तर रहेको छ चालिस प्रतिशत यसमा ऊर्जामूलक उद्योग पर्दैन प्रश्न नम्बर तेत्तिस सर्वप्रथम एटिएम कार्ड सेवा सुरुवात गर्ने ब्याङ्क एभरेस्ट ब्याङ्क हो भने इन्टरनेट ब्याङ्किङ सुरुवात गर्ने ब्याङ्क कुन हो यसको उत्तर रहेको छ कुमारी ब्याङ्क र क्रेडिट कार्ड सुरुवात गर्ने पहिलो ब्याङ्क हिमालयन ब्याङ्क रहेको छ प्रश्न नम्बर चौतिस विश्व व्यापार सङ्गठनमा नेपालको व्यापार नीतिको समीक्षा पहिलोपटक कहिले गरिएको थियो यसको उत्तर रहेको छ सन् दुई हजार बाह्र नागरिक स्वस्थताका आधारमा सफलता मापन गर्ने विश्वको पहिलो राष्ट्र कुन हो यसको उत्तर रहेको छ न्युजिल्यान्ड प्रश्न नम्बर सचिवालय कहाँ रहेको छ ढाकामा प्रश्न नम्बर सैतिस नेपालमा सबैभन्दा पहिले स्थापना भएको संरक्षण क्षेत्र कुन हो यसको उत्तर रहेको छ अन्नपूर्ण संरक्षण क्षेत्र प्रश्न नम्बर अडतिस नेपालको पहिलो महिला उप प्रधान हुन् यसको उत्तर रहेको छ शैलजा आचार्य

कुमारी हिमाल भनी हिमाललाई चिनिन्छ भने सेतो हिमाल भनी कुन हिमाललाई चिनिन्छ दौलागिरी हिमाललाई नारायणको मन्दिर कुन शैलीमा निर्मित मन्दिर हो यसको उत्तर रहेको छ फ्यागोडा मानव अधिकारको उल्लङ्घनबाट पीडित भएको व्यक्तिलाई कानुन बमोजिम क्षतिपूर्ति दिन कसले आदेश दिने व्यवस्था छ यसको उत्तर रहेको छ राष्ट्रिय मानव अधिकार आयोग त्यस्तै गरी अर्को प्रश्न रहेको छ बाघको बच्चालाई डमरु भनिन्छ भने उटको बच्चालाई के भनिन्छ यसको उत्तर रहेको छ उल्लु प्रमुख पर्यटकीय गन्तव्यहरू एवं पर्यटन सम्बन्धी विविध क्रियाकलाप समिति नेपाल पर्यटन बोर्डद्वारा सञ्चालनमा ल्याइएको मोबाइल एप कुन हो यसको उत्तर रहेको छ वेलकम नेपाल एप जुन एप नयाँ वर्ष दुई हजार चौहत्तरको अवसर पारी सार्वजनिक गरिएको थियो यस्तै गरी प्रश्न नम्बर सत्तालिस महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए यसको उत्तर रहेको छ डाक्टर केआई सिंह प्रश्न नम्बर अडचालिस युनिटी जर्नल कुन सुरक्षा निकायद्वारा प्रकाशित जर्नल हो यसको उत्तर रहेको छ नेपाली सेना प्रश्न नम्बर उनपचास विक्रमसम्म दुई हजार सतहत्तर पुष अठाइसमा आयोजित अवार्ड कार्यक्रममा वर्षका उत्कृष्ट खेलाडी घोषित हुन सफल खेलाडी को को हुन् यसको उत्तर रहेको छ पुरुषतर्फ मण्डेकाजी श्रेष्ठ र महिलातर्फ गौरीका सिंह यस्तै गरी आजको अन्तिम प्रश्न प्रश्न नम्बर पचास नेपाल अयल निगम लिमिटेडको स्थापना कहिले भएको हो यसको उत्तर रहेको छ विक्रमसम्म दुई हजार सत्ताइस पुष छब्बिस गते अवस्था आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नुहोला र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हुन भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र यदि भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोला र अझै धेरै इन्फर्मेसनको लागि च्यानललाई भिजिट गर्नुहोला धन्यवाद